यारसा गुम्बा मुगु जिल्लाको उच्च हिमाली क्षेत्रमा पाइन्छ। यो टिप्न जाँदा करिब 4-5 दिनको पैदल यात्रा गर्नुपर्छ अनि सबै तयारीको साथै करिब 40-45 दिनसम्मका लागि चाहिने सबै खानेकुरा बोकेर जानुपर्छ। यारसा गुम्बा टिप्न यति सबै सामान तयार पारेपछि आफ्नो गाउँबाट सबैजना उकालो लाग्छन्। उकालो लाग्दै यारसा पाइने ठाउँमा पुगेपछि डेरा जमाउनका लागि राम्रो स्थान छनौट गरेर त्यहाँ पालहरू टाँगिन्छ, अर्थात् टेन्ट लगाइन्छ। टेन्ट हालेको ठाउँबाट दाउरा लिन झन्डै 1 दिनको पैदल यात्रा गर्नुपर्छ। हिउँ नै हिउँ भएको ठाउँ र ढुङ्गा नै ढुङ्गा भएको ठाउँमा सजिलैसँग दाउरा पाइँदैन, त्यसैले गर्दा पनि धेरै टाढा दाउरा लिनका लागि दुःख गर्नुपर्छ। खाने र बस्ने व्यवस्था गरेपछि यारसंगमा टिप्न जाने गरिन्छ। बिहान उठेर खाना खाएर पाटनमा यारसा गुम्बा खोज्न धेरै चिसो, त्यत्तिकै हिउँ र बुगीमाथि हिँड्नुपर्छ। यो भनेको एक किसिमको ठुलो सङ्घर्ष हो। कहिले खाली पेट, कहिले खाएको पेट भए पनि त्यही हिउँ बगर र पाटनमाथि भने यारसा खोजी नै रहनुपर्छ। यारसा टिप्दा धेरै कठिनाइ छ। कहिले हिउँ, कहिले पानी र कहिले हावाको साथमा पनि लड्नुपर्छ। हिउँ परिरहनाले जति समस्या हुन्छ, त्यत्तिकै बेग्लै हावा चल्नाले पनि यारसा गुम्बा टिप्न सकस हुन्छ। यसरी यारसा गुम्बा टिप्ने धेरै मानिसहरू आफ्नो स्वास्थ्यको ख्यालै नगरी यारसा टिप्ने गर्छन्, जसलाई यारसा टिप्नेका लागि एक किसिमको लडाइँ नै लड्नुपर्छ। यारसा गुम्बा कर्णालीको सबैभन्दा ठुलो सम्पत्ति हो। कर्णालीका हिमाली जिल्लाका मानिसहरू भने यारसा गुम्बा टिपेर त्यसलाई बेचेर आफ्नो जीवन चलाउने गरेका छन्। यसरी यारसा गुम्बा टिप्न भने सहज देखिँदैन। यो जडीबुटी सुन जत्तिकै महँगो छ। यो खाँदा रोग प्रतिरोधात्मक क्षमता पनि बढ्छ, यसले शरीरमा न्यानोपन राख्छ अनि रोगहरूसँग लड्ने क्षमता पनि बढाउँछ। यसको सबैभन्दा राम्रो पक्ष भनेको महिला तथा पुरुषको यौन क्षमता असाध्यै बढाउँछ। यारसा गुम्बा टिप्न एक्लो जाँदा जङ्गली जनावरले आक्रमण गर्ने भएकाले दर्जन बढी मानिसहरू समूह पारेर यारसा टिप्न जान्छन्। त्यतिन्जेलसम्मका लागि चाहिने सबै सामग्री बोकेर लगिएन भने धेरै मानिस भोकै परेर पनि ज्यान गुमाउने सम्भावना हुन्छ। जसरी हिमाल चढ्ने आरोहीले आफ्नो सामान आफै बोकेर लैजान्छन्, त्यसरी नै यारसा गुम्बा टिपेर जानेहरू पनि आफूलाई चाहिने सबै खानेकुरा बोकेर हिँड्छन्। खाना पकाउने भाँडाकुँडादेखि आगो बाल्ने सराईसम्म बोकेर लानु उनीहरूको बाध्यता हो। दिनभरि यारसा गुम्बा टिपेर बेलुकी पख खाना पकाएर खाएर टेन्ट बनाएर सुत्नुपर्छ। यो एक किसिमले हिउँनै हिउँले भरिएको हिमाल चढ्नु जस्तै कठिनाई र सङ्घर्ष पनि हो। हिमाल चढेर सफलता पाए जस्तो यारसा गुम्बा टिपेर उनीहरू आफ्नो पारिवारिक गर्जो टार्ने गर्छन्। कतिपयले चाहिँ यारसा बेचेर लाखौँ करोडौँ पनि कमाउँछन्। तर त्यही करोडौँ अर्बौँ मूल्य पर्ने कर्णाली प्रदेश सरकारको अहिले पनि प्राथमिकतामा कर्णालीको अमूल्य जडीबुटी यारसा गुम्बा परेको देखिँदैन। भोलिका दिनमा यो जडीबुटी रहला या नरहला या त नासै भएर जाला, तर समयमै यसबारे सरकारवाला निकायले सोचेनन् भने कर्णालीको सुनभन्दा महँगो जडीबुटी विनाश हुने सम्भावना पनि छ। यारसा गुम्बाको संरक्षण, यसको प्रशोधन र व्यापार गर्न सकेमा भने यसले नेपालको अर्थतन्त्रमा ठुलो टेवा पुग्न सक्छ। त्यसैले पनि यारसा गुम्बा नेपालकै सबैभन्दा महँगो जडीबुटी भन्ने गरिन्छ, जुन कर्णाली प्रदेशमा सबैभन्दा धेरै पाइन्छ। कर्णालीलाई प्राकृतिक स्रोत साधनले धनी बनाउने यारसा गुम्बा सधैँ चर्चामा पनि रहन्छ, तर यसको व्यवस्थापकीय पाटो भने असाध्यै कमजोर छ। यारसा गुम्बा नेपालका लागि पनि ठुलो आय स्रोतको विषय हो, तर अहिलेसम्म पनि यो पारदर्शी छैन। यसको अहिले पनि चोरी, निकासी र पैठारी हुन्छ। निकासीका लागि कमिसनको खेल गुप्त रूपमा यारसा गुम्बाको निकासी गर्छन्, तर कर्णालीका धेरै जनताको ज्यान जोगाउने यही यारसा गुम्बा भन्ने गरिन्छ। यारसा गुम्बा खाएमा रोग प्रतिरोधात्मक क्षमता बढ्ने मात्र होइन, विभिन्न लागेका रोगहरू छिटो सन्चो हुन पनि यसले सहयोग गर्छ। कर्णालीका हिमाली जिल्लाका धेरै बासिन्दाको मुख्य आय स्रोत भनेकै यारसा गुम्बा पनि हो।
यो जेठ असारमा टिपेर साउन भदौदेखि मङ्सिर पुसम्म यसको निर्यात वा व्यापार गरिन्छ। स्थानीयहरूले यर्सा गुम्बा टिपेर ठुला व्यापारीलाई बेच्छन्, तर स्थानीय प्रदेश र केन्द्र सरकार भने यसको व्यवस्थापनमा सधैँ चुकिरहेका यस सम्बन्धी काम गर्ने विभिन्न व्यापारी तथा सरकारवालाहरू बताउँछन्। यर्सा गुम्बाको संरक्षण व्यवस्थापन टिप्ने शैली र यसको निर्यात मूल्य र महँगाई अनुसार काम गर्न सकेन भने नेपाल र कर्णालीको आय स्रोत एवं अर्थतन्त्रमा धेरै ठुलो फरक पार्छ। केन्द्र सरकारले अहिलेसम्म यसबारे गम्भीर चासो दिएको भने पाइँदैन। नेपालमा पाइने 700 बढी जडीबुटी मध्ये कर्णालीमा मात्रै 500 बढी जडीबुटी पाइन्छन्। तर यसको पर्याप्त सम्भावनाबारे अहिलेसम्म पनि त्यति धेरै बहस, छलफल र अनुसन्धान भएको छैन। त्यसैले यर्सा गुम्बा टिप्ने, यर्सा गुम्बा बेच्ने र यर्सा बेचेर करोडौँ कमाउने व्यापारीहरूका लागि यो सुन जत्तिकै महँगो व्यापार भए पनि वास्तविक कर्णालीका मानिसहरूका लागि भने नियमित आय स्रोत र पारदर्शी रोजगारी दिलाउने बाटो बनेको छैन। यर्सा गुम्बा मुगु जिल्लाको उच्च हिमाली क्षेत्रमा पाइन्छ। यो टिप्न जाँदा करिब 4-5 दिनको पैदल यात्रा गर्नुपर्छ अनि सबै तयारीको साथै करिब 40 दिन टिप्न यति सबै सामान तयार पारेपछि आफ्नो गाउँबाट सबैजना उकालो लाग्छन्। उकालो लाग्दै यर्सा पाइने ठाउँमा पुगेपछि डेरा जमाउनका लागि राम्रो स्थान छनौट गरेर त्यहाँ पालहरू टाँगिन्छ, अर्थात् टेन्ट लगाइन्छ। टेन्ट हालेको ठाउँबाट दाउरा लिन झन्डै 1 दिनको पैदल यात्रा गर्नुपर्छ। हिउँ नै हिउँ भएको ठाउँ र ढुङ्गा नै ढुङ्गा भएको ठाउँमा सजिलैसँग दाउरा पाइँदैन, त्यसैले गर्दा पनि धेरै टाढा दाउरा लिनका लागि दुःख गर्नुपर्छ। खाने र बस्ने व्यवस्था गरेपछि यर्सा गुम्बा टिप्न जाने गरिन्छ। बिहान उठेर खाना खाएर पाटनमा यर्सा गुम्बा खोज्न धेरै चिसो, त्यत्तिकै हिउँ र बुगीमाथि हिँड्नुपर्छ। यो भनेको एक किसिमको ठुलो सङ्घर्ष हो। कहिले खाली पेट, कहिले खाएको पेट भए पनि त्यही हिउँ बगर र पाटनमाथि भने यर्सा खोजी नै रहनुपर्छ। यर्सा टिप्दा धेरै कठिनाइ छ। कहिले हिउँ, कहिले पानी र कहिले हावाको साथमा पनि लड्नुपर्छ। हिउँ परिरहनाले जति समस्या हुन्छ, त्यत्तिकै बेग्लै हावा चल्नाले पनि यर्सा गुम्बा टिप्न सकस हुन्छ। यसरी यर्सा गुम्बा टिप्ने धेरै मानिसहरू आफ्नो स्वास्थ्यको ख्यालै नगरी यर्सा टिप्ने गर्छन्, जसलाई यर्सा टिप्नका लागि एक किसिमको लडाइँ नै लड्नुपर्छ। यर्सा गुम्बा कर्णालीको सबैभन्दा ठुलो सम्पत्ति हो। कर्णालीका हिमाली जिल्लाका मानिसहरू भने यर्सा गुम्बा टिपेर त्यसलाई बेचेर आफ्नो जीवन चलाउने गरेका छन्। यसरी यर्सा गुम्बा टिप्न भने सहज देखिँदैन। यो जडीबुटी सुन जत्तिकै महँगो छ। यो खाँदा रोग प्रतिरोधात्मक क्षमता पनि बढ्छ। भन्दा राम्रो पक्ष भनेको महिला तथा पुरुषको यौन क्षमता असाध्यै बढाउँछ। यर्सा गुम्बा टिप्न एक्लो जाँदा जङ्गली जनावरले आक्रमण गर्ने भएकाले दर्जन बढी मानिसहरू समूह पारेर यर्सा टिप्न जान्छन्। त्यतिन्जेलसम्मका लागि चाहिने सबै सामग्री बोकेर लगिएन भने धेरै मानिस भोकै परेर पनि ज्यान गुमाउने सम्भावना हुन्छ। जसरी हिमाल चढ्ने आरोहीले आफ्नो सामान आफै बोकेर लैजान्छन्, त्यसरी नै यर्सा गुम्बा टिपेर जानेहरू पनि आफूलाई चाहिने सबै खानेकुरा बोकेर हिँड्छन्। खाना पकाउने भाँडाकुँडादेखि आगो बाल्ने सलाईसम्म बोकेर लानु उनीहरूको बाध्यता हो। दिनभरि यर्सा गुम्बा टिपेर बेलुकी पख खाना पकाएर खाएर टेन्ट बनाएर सुत्नुपर्छ। यो एक किसिमले हिउँले हिउँले भरिएको हिमाल चढ्नु जस्तै कठिनाई र सङ्घर्ष पनि हो। हिमाल चढेर सफलता पाए जस्तो यर्सा गुम्बा टिपेर उनीहरू आफ्नो पारिवारिक गर्जो टार्ने गर्छन्। कतिपयले चाहिँ यर्सा बेचेर लाखौँ करोडौँ पनि कमाउँछन्। तर त्यही करोडौँ अर्बौँ मूल्य पर्ने कर्णाली प्रदेश सरकारको अहिले पनि प्राथमिकतामा कर्णालीको अमूल्य जडीबुटी यर्सा गुम्बा परेको देखिँदैन।
भोलिका दिनमा यो जडीबुटी रहला या नरहला या त नासै भएर जाला। तर समयमै यसबारे सरकारवाला निकायले सोचेनन् भने कर्णालीको सुनभन्दा महँगो जडीबुटी विनाश हुने सम्भावना पनि छ। यार्सा गुम्बाको संरक्षण, यसको प्रशोधन र व्यापार गर्न सकेमा भने यसले नेपालको अर्थतन्त्रमा ठुलो टेवा पुग्न सक्छ। त्यसैले पनि यार्सा गुम्बा नेपालकै सबैभन्दा महँगो जडीबुटी भन्ने गरिन्छ, जुन कर्णाली प्रदेशमा सबैभन्दा धेरै पाइन्छ। कर्णालीलाई प्राकृतिक स्रोत साधनले धनी बनाउने यार्सा गुम्बा सधैँ चर्चामा पनि रहन्छ, तर यसको व्यवस्थापकीय पाटो पनि चोरी, निकासी र पैठारी हुन्छ। निकासीका लागि कमिसनको खेल समेत चल्छ। केही व्यापारीले गुप्त रूपमा यार्सा गुम्बाको निकासी गर्छन्, तर कर्णालीका धेरै जनताको ज्यान जोगाउने यही यार्सा गुम्बा भन्ने गरिन्छ। यार्सा गुम्बा खाएमा रोग प्रतिरोधात्मक क्षमता बढ्ने मात्र होइन, विभिन्न लागेका रोगहरू छिटो सञ्च हुन पनि यसले सहयोग गर्छ। कर्णालीका हिमाली जिल्लाका धेरै बासिन्दाको मुख्य आय स्रोत भनेकै यार्सा गुम्बा पनि हो। यो जेठ असारमा टिपेर साउन भदौदेखि मङ्सिर पुससम्म यसको निर्यात वा व्यापार गरिन्छ। स्थानीयहरूले यार्सा गुम्बा टिपेर ठुला व्यापारीलाई बेच्छन्, तर स्थानीय प्रदेश र केन्द्र सरकार भने यसको व्यवस्थापनमा सधैँ चुकिरहेका यस सम्बन्धी काम गर्ने विभिन्न व्यापारी तथा सरकारवालाहरू बताउँछन्। यार्सा गुम्बाको संरक्षण, व्यवस्थापन, टिप्ने शैली र यसको निर्यात मूल्य र महँगाई अनुसार काम गर्न सकेन भने नेपाल र कर्णालीको आय स्रोत एवं अर्थतन्त्रमा धेरै ठुलो फरक पार्छ। केन्द्र सरकारले अहिलेसम्म यसबारे गम्भीर चासो दिएको भन्ने पाइँदैन। नेपालमा पाइने 700 बढी जडीबुटीमध्ये कर्णालीमा मात्रै 500 बढी जडीबुटी पाइन्छन्। र यसको पर्याप्त सम्भावनाबारे अहिलेसम्म पनि त्यति धेरै बहस, छलफल र अनुसन्धान भएको छैन। त्यसैले यार्सा गुम्बा टिप्ने, यार्सा गुम्बा बेच्ने र यार्सा बेचेर करोडौँ कमाउने व्यापारीहरूका लागि यो सुन जत्तिकै महँगो व्यापार भए पनि वास्तविक कर्णालीका मानिसहरूका लागि भने नियमित आय स्रोत र पारदर्शी रोजगारी दिलाउने बाटो बनेको छैन।